वडा नम्बर 6 का वडा अध्यक्ष जी उद्योग व्यापार संघ का अध्यक्ष तथा प्रतिनिधि जी अंतर नेपाल समाज का अध्यक्ष जी तथा अन्य कर्मचारी जीहरु व्यापार संघ सुर्खेत का अध्यक्ष तथा प्रतिनिधि जी यातायात प्रणाली का पदाधिकारी प्रतिनिधि तथा कर्मचारी जीहरु संघ संस्था का पदाधिकारी प्रतिनिधि जीहरु साथै अन्य विभिन्न निकायबाट पाल्नु भएका र आज सरसभामा सहभागी हुनु भएका सम्पूर्ण महानुभावहरु आज यस रात नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन प्रणाली प्रदेश सुरक्षाको आयोजनामा स्वच्छ सडक अभियान अन्तर्गत सरसफाई कार्यक्रमको बारेमा औचित्यता सम्बन्धमा मन्तव्य व्यक्त गरिदिनुहुन नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन प्रणाली प्रदेश सुर्खेतका कार्यालय प्रमुख प्रहरी उपरीक्षक भुवनेश्वर तिवारी सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद ईश्वर सर। र आजको यस स्वच्छ सडक अभियान भनेर हामीले प्रणाली प्रदेशभरि चलाएका छौँ। आज यो 70 ठाउँमा एकैचोटि सरसफाई हुँदैछ। यो कार्यक्रमको प्रमुख अतिथिज्यू एवं यस नगरपालिकाका उपप्रमुखज्यू त्यसै गरी यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू उद्योगवाणी सङ्घ अध्यक्षज्यू एसपी साहब शस्त्रको डिएस साहब हाम्रो डिएस साहब लगायत चाहिँ वडा अध्यक्षज्यूहरू र सम्पूर्ण आमन्त्रित पाहुनाहरू प्रहरी हाम्रा अधिकृत तथा कर्मचारीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम हामीले यो सडक जति पनि सडकहरू छ अहिले जहाँनिर पनि हेऱ्यो भने सडकको वरिपरि चाहिँ फोहोर मात्रै हुन्छ, त्यो पनि प्लास्टिक जन्ने फोहोरहरू चाहिँ बढी हुन्छ र त्यसलाई एउटा जनचेतना जगाउने हिसाबले अब हामीले सफा गर्दाखेरि कति सफा होला तर चाहिँ यो सरसफाइले चाहिँ एउटा मानिसमा चाहिँ सफाइ सम्बन्धी एउटा बिहेभियरल चेन्ज आओस् भन्ने हिसाबले चाहिँ हामीले हरेक ठाउँमा 70 ठाउँमा गर्दाखेरि यो प्रदेशभरि नै ट्राफिक प्रहरीले चाहिँ यो स्वच्छ सडक अभियान भनेर किन गरिरहेछ भनेर एउटा चासो होस् मान्छेमा भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यो आज गरेर आज सकिने कार्यक्रम होइन, हामी निरन्तर गरिरहन्छौँ। हाम्रो हरेक सवारी साधनमा हाम्रो ट्राफिक प्रहरी कर्मचारीहरू एउटा ओरिजिनमा गएर हामी भन्ने गर्छौँ कि तपाईँहरूले चाहिँ गाडीबाट फोहोरलाई चाहिँ सडकमा फालिदिनु होला, गाडीभित्रै चाहिँ त्यसलाई राखिदिनुहोस् र एउटा निश्चित ठाउँमा लगेर मात्रै फालिदिनुहोस् भनेर हाम्रो ट्राफिक प्रहरीहरू प्रत्येक गाडीमा चाहिँ भन्ने गर्नुभएको छ। र यो कार्यक्रम चाहिँ हामीले ट्राफिक प्रहरी सवारी चालक र सहचालकको संयुक्त अभियान भनेर हामीले गरेका छौँ। यो किनभने हामी तिन पक्ष मिल्यो भने चाहिँ यसलाई चाहिँ सफल बनाउन सकिन्छ त्यो हिसाबले। अनि दोस्रो चाहिँ हाम्रो नाका जहाँ नाका प्रवेश हुन्छ त्यो नाका नाकामा पनि हाम्रो ट्राफिक प्रहरी कर्मचारीहरू गाडीमा गएर यो हरेक गाडीमा चाहिँ हामीले फोहोर बाहिर नफालिदिन चाहिँ अनुरोध गरेका छौँ। र हरेक गाडीको चालक सहचालकले पनि गाडी सुरु हुँदा र त्यहाँ फोहोर फाल्यो भने उहाँलाई हामीले के भनेको छौँ भने सडकमा फोहोर कसैले एउटा टुक्रो फाल्यो भने पनि गाडी रोकेर सडकमा गएर टिपेर ल्याएर आफ्नो डस्टबिनमा चाहिँ फेरि राख्ने कि एउटा फोहोर पनि बाहिर चाहिँ फाल्न नदिने त्यो किसिमले चाहिँ हामीले सुरु गर्न लागिरहेको छौँ। यहाँ यातायात व्यवसायी साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको पनि हामीलाई ठुलो सहयोग भइरहेछ र खास गरी हामीलाई चाहिँ स्थानीय तहबाट चाहिँ हामीलाई सहयोग पाएको छ। यहाँ आज हामीलाई उपमेयर साहब, सिडिओ साहब, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, गणको एसपी साहब, शस्त्र प्रहरीको डिएस साहब लगायत सम्पूर्ण यहाँ पत्रकार साथीहरू, यातायात व्यवसायी साथीहरू, सम्पूर्ण मैले अझै छुट्याएँ यहाँ धेरै सहभागिता छ, उहाँहरू आएर चाहिँ हामीलाई हौसला पनि